साथीहरु यहाँनिर एक्सेलमा देख्न सक्नुहुन्छ यहाँनिर यस्तो किसिमको यो एउटा डाटा टाइप गरिरहेको छु यो डाटामा चाहिँ यहाँनिर यी ठाउँहरुको तापक्रम कति छ भनेर यहाँनिर यसरी निकालिएको छ अब हामीले एक्सेलमा यसरी यो डिग्री सेल्सियस कसरी राख्ने त जस्तै काठमाडौँ 20 डिग्री सेल्सियस बनेपा 30 डिग्री सेल्सियस यसरी एउटा एक्जाम्पलको रूपमा डाटा रहेको छ अब यसैगरी हामीले राख्नु पर्यो सबैलाई जस्तै यहाँनिर यसरी दिएको छ यसमा चाहिँ डिग्री सेल्सियस हामीले थप्नु पर्ने छ अब कसरी थप्ने त यहाँनिर त्यसको लागि फर्मुला लगाएर एकैपटक गर्न मिल्छ त्यसको लागि पहिला इक्वल टु प्रेस गर्ने र त्यसपछि कुन डाटामा हामीले डिग्री सेल्सियस एड गर्ने हो त्यसमा क्लिक गर्ने जस्तै अहिले 20 मा त्यसैले यसमा क्लिक गरौँ यो B3 मा त्यसपछि यहाँनिर एन टाइप गर्ने र अब यहाँनिर चाहिँ यो इन्भर्टेड कमा राख्ने एउटा स्पेस दिएर इन्भर्टेड कमालाई क्लोज गर्दिने अब फेरि यहाँनिर एन टाइप गर्ने अब त्यसपछि किबोर्डमा CHAR टाइप गर्ने र अब चाहिँ यहाँनिर ब्र्याकेट स्टार्ट गर्ने र अब यहाँनिर चाहिँ 176 टाइप गर्नुहोस् र त्यसपछि ब्र्याकेटलाई क्लोज गर्नुहोस् अब त्यसपछि फेरि एन टाइप गर्नुहोस् अब यहाँनिर एउटा इन्भर्टेड कमा राख्नुहोस् र यहाँनिर डिग्री सेल्सियस लेख्नु पर्यो त्यसैले सेल्सियसको लागि C टाइप गरौँ र इन्भर्टेड कमालाई क्लोज गरिदिउँ र अब त्यसपछि ब्र्याकेट क्लोज गरेर इन्टर प्रेस गरिदिनुहोस् अब यहाँनिर देख्न सक्नुहुन्छ यो 20 मा चाहिँ यहाँ 20 डिग्री सेल्सियस भनेर यसरी एड भएर आइसकेको छ अब यसलाई तलसम्म तान्दिनुहोस् यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर भएको सबै नम्बरहरुमा यसरी डिग्री सेल्सियस एड भएर आइसकेको छ यस्तो किसिमबाट तपाईले सजिलैसँग यो फर्मुला लगाएर यो डिग्री सेल्सियस तपाईले एड गर्न सक्नुहुन्छ कुनै पनि नम्बरमा